धर्म भनेको सत्य न्याय त्यसलाई जाने अब सत्य र न्यायलाई अङ्गीकार गर्नु नै धर्म हो धेरै ठुला धर्मगुरुहरू धर्मको आवरणभित्र गरेका अपराधका कारणले जेलमा थुनामा भएको कुरा हामीले देखिरहेका छौँ हाम्रो सदस्य छौ जाऊ कसैसँग रिस उठ कुनै कुरा चित्त बुझेन भने घरमै जाऊ आक्रमण गर फाइट खेल या झै झगडा गर भन्ने त्यस्तो खालको निर्देशन त हुँदैन होला नि यहाँहरूको धर्म भनेको धर्म हो अपराध भनेको अलग कुरा हो अपराध गर्ने चाहे चाहिँ त्यो धर्ममा होस् चाहे राजनीतिमा होस् चाहे समाजसेवामा होस् चाहे शिक्षण पेसामा होस् त्यसलाई अपराधसँग त झन् त्यो त्यो कुरालाई झन् ढाकछोप गर्न सकिँदैन राज्यले झन् आफ्नो दायराभित्र न्यायलाई ल्याउन नसक्दा त्यस्ता संस्थाहरू झन् जन्मिन्छन् त्यस्ता व्यक्तिहरू जन्मिन्छन् व्यक्तिगत रूपले अभियन्ता बनेर कसैलाई न्याय दिलाउन जाने हाम्रो नीतिभित्र पर्दैन मान्छेहरूले आफैले आफैलाई बेचिरहेको अवस्था छ धर्मान्तरण भनेर हामीले देख्छौँ तपाईँहरूकै कोही सदस्यले बदमासी फटाइ गरे कुटपिटमा संलग्न भयो भने तपाईँहरू कारवाही गर्नुहुन्छ कि यो हाम्रो मान्छे हो हाम्रो यो विश्व हिन्दू युवा सङ्घको मान्छे भनेर प्रोटेक्ट गर्नुहुन्छ प्रश्न भन्छ नमस्कार दर्शकबिन यहाँहरूलाई हेडलाइन नेपालमा हार्दिक स्वागत छ आजको हेडलाइन विशेषमा हामीले स्टुडियोबाट होइन हामीले बाहिरबाट कार्यक्रम सञ्चालन गर्ने जमर्को गरेका छौँ यति बेला हामी पाश्वत क्षेत्रको मृगस्थलीमा छौँ र आज हामी यो पवित्र स्थलबाट एउटा यस्तो सन्देश जाओस् जसले धर्म भनेको के हो धर्मले शान्ति चाहन्छ धर्मले अहिंसा चाहन्छ धर्मले सद्भाव चाहन्छ धर्मले एकता पनि चाहन्छ धर्मले शान्ति पनि चाहन्छ आखिर धर्मले के चाहन्छ कहिलेकाहीँ देख्छौँ हामी धर्मको मुखुन्डो लगाएर गलत खालका क्रियाकलाप गर्ने प्रायोजित रूपमा धर्मको नाम लिने र आफ्ना गलत क्रियाकलापहरूलाई आफ्ना बदमासीलाई त्यही धर्मको खोल ओढेर छोप्ने प्रयास गर्ने र त्यस्ता त्यस्ता घटनामा कहिलेकाहीँ धर्मगुरुहरू पनि अहिले जेल सजाय काटिरहेका छन् त्यसैले गर्दा अपराधी अपराधी हुन्छ सज्जन सबैका लागि सज्जन हुन्छ राम्रो अर्थी उपदेश चाहे जुनसुकै धर्मको व्यक्तिले जुनसुकै धर्मका गुरुले किन नदिउन् हरेकका लागि ती उपदेश ती अर्तीहरू काम लाग्न सक्छन् यही विषय प्रसङ्गलाई जोडेर आज हामी कुराकानी गर्नेछौँ यति बेला हामी मैले अघि नै भनिसकेँ पाशुपत क्षेत्रको मृगेशलीमा छौँ र यति बेला हामीसँग हुनुहुन्छ यहाँ विश्व हिन्दू युवा सङ्घका अध्यक्ष ऋषिकेश जङ्ग शाह शाहजी हो यहाँलाई हेडलाइन विशेषमा स्वागत छ धन्यवाद धन्यवाद आराम हुनुहुन्छ ठिक छ यो धर्म भनेको के रहेछ शाहजी तपाईँहरूले कसरी बुझ्नुहुन्छ यसलाई धर्म सन्देश के हो धर्म भनेको सत्य न्याय त्यसलाई जाने अब सत्य र न्यायलाई अङ्गीकार गर्नु नै धर्म हो धर्मका आफ्ना विभिन्न जाने सबै कुराका आफ्ना धर्म छन् जस्तो आगोको पोल्नु धर्म हो पानीको चाहिँ चिसो हुनु शीतलता दिनु धर्म हो सूर्यको जाने ताप दिनु धर्म हो धर्महरू छन् त्यसलाई स्वीकार गर्नु त्यसलाई ग्रहण गर्नु सत्यलाई स्वीकार गर्नु धर्म हो कहिलेकाहीँ नि शाहज्यू हामी देख्छौँ धर्मको नाम दिइन्छ र त्यसलाई कहिलेकाहीँ गलत तरिकाले प्रयोग गर्ने धर्मको नाममा लडाइँ झगडा गराउने कहिलेकाहीँ धर्म नै मान्ने म अगुवा हुँ भन्ने त्यस्तै व्यक्तिहरूले कहिलेकाहीँ गलत क्रियाकलापहरू गर्ने जेल सजाय पनि कतिपयले भोगिरहेका छन् कहिलेकाहीँ धर्मको नामलाई गलत ठाउँमा प्रयोग गरेका घटनाहरू पनि आउँछन् यस्तो कुराहरूलाई तपाईँहरूले कतिको ध्यानमा राख्नु भएको छ होइन अब यसमा चाहिँ विशेष गरी भारततिर यस्ता चाहिँ धेरै ठुला धर्मगुरुहरू धर्मको आवरणभित्र गरेका अपराधका कारणले जेलमा थुनामा भएको कुरा हामीले देखिरहेका छौँ धर्म भनेको धर्म हो अपराध भनेको अलग कुरा हो अ अपराध गर्ने चाहे चाहिँ त्यो धर्ममा होस् चाहे राजनीतिमा होस् चाहे समाजसेवामा होस् चाहे शिक्षण पेसामा होस् त्यसलाई अपराधसँग त झन् त्यो त्यो कुरालाई झन् ढाकछोप गर्न सकिँदैन अपराधको परिभाषा अलग छ त्यसका अपराधलाई चाहिँ मन त्यसलाई चाहिँ अब्जर् अब त्यसलाई भनौँ न झन् अब्जर्भेसन गर्ने त्यसलाई जाने अवलोकन गर्ने संस्थाहरू निकायहरू छन् उनीहरू उनीहरूले चाहिँ अब जाने सरकार चाहिँ छ त्यसको निकाय छ चा, त्यसले चाहिँ चाहिँ हेर्ने कुरा हो त्यो भने चाहिँ जस्तो भनौँ न अहिले विश्व हिन्दू युवा युवासँगमा पनि तपाईँहरूको धेरै सदस्य साथीहरू हुन्छ होइन तपाईँहरूको आफ्नै किसिमका माग मुद्दा पनि होलान् राज्यसँग पनि होलान् अब त्यस्ता सदस्य साथीहरूलाई तपाईँहरूले अहिले त लकडाउन पनि चलिरहेको छ होइन अब हाम्रो सदस्य छौ जाऊ कसैसँग रिसुट हो कुनै कुरा चित्त बुझेन भने घरमै जाऊ आक्रमण गर फाइट खेल या झगै झगडा गर भन्ने त्यस्तो खालको निर्देशन त हुँदैन होला नि यहाँहरूको होइन त्यस्तो हुने कुरै भएन त्यो हाम्रो चाहिँ त्यो हाम्रो उद्देश्यभित्र हाम्रो चरित्रभित्र त्यो पर्दैन हामी चाहिँ समाजमा शान्ति हुनु पऱ्यो अमन चयन हुनु पऱ्यो सबैलाई न्याय सद्भाव हुनु पऱ्यो र विशेष गरी हाम्रो चाहिँ संस्कृति के हो हाम्रो इतिहास के हो त्यसलाई चाहिँ हामीले अनुसरण गर्दाखेरि चाहिँ राज्यले त्यसलाई अनुसरण गर्नुपर्छ र हाम्रो पहिचान भनेको त्यो हो भनेर हामी हिँडिरहेका छौँ त्यो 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 गर्ने भने त अपराधभित्रको कुरा भयो त्यो हाम्रो जाने भित्र पर्दैन त्यो अब हामीले यो बताइदिनुहोस् त यो विश्व हिन्दू युवा सङ्घको तपाईँको मूल मर्म के हो अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस् न विश्व हिन्दू युवा सङ्घ भनेको विश्व हिन्दू महासङ्घको चाहिँ भातृ सङ्गठन हो युवा सङ्गठन हो यस्ता जाने विभिन्न सङ्गठनहरू छन् हाम्रोभित्र सङ्गीतको सङ्गठन छ पत्रकारको सङ्गठन बन्दैछ प्राध्यापकहरूको सङ्गठन छ त्यस कारणले विश्व हिन्दू महासङ्घ भनेको के त भन्दाखेरि दुई हजार सैँतिस सालमा नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि दुई हजार सैँतिस सालमा राष्ट्रगुरु योगी नरेन्द्रनाथको परिकल्पना र चाहिँ त्यति बेला राजा वीरेन्द्र हुनुहुन्थ्यो उहाँहरू दुईजनाको संयोजनबाट वीरगञ्जमा स्थापना भएको एउटा संस्था हो यो संस्थाले नेपालको सनातन वैदिक धर्मलाई रक्षा गर्नुपर्छ र यसको मान्यता अन्तर्गत संसारलाई चाहिँ परिचालन गर्ने दिशामा चाहिँ नेपाल जानुपर्छ किनभने नेपाल भनेको देवभूमि यो चाहिँ महादेवको निवास स्थल भनेर मानिन्छ महादेवको निवास स्थल भन्ने बित्तिकै सम्पूर्ण देव देवताहरू चाहिँ यो भित्र परिसरभित्र हुने नै भयो त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले दिएको सन्देश अनुसार संसार संसार, संसार चल्नुपर्छ समाज चल्नुपर्छ भन्ने उद्देश्यले चाहिँ त्यो कुरालाई चलाउनको लागि विश्व हिन्दू महासङ्घको गठन भएको थियो र यो यो कुरालाई परिपूर्ति कर कर गर्नका लागि यसलाई चाहिँ हासिल गर्नका लागि महेन्द्र विश्व विश्वविद्यालय स्थापना भएको थियो गुरुकुली शिक्षा पद्धति अन्तर्गत महेन्द्र संस्कृत विश्वविद्यालयमा चाहिँ विद्यार्थीहरू गुरुकुलबाट उत्पादन भएका विद्यार्थीहरू महेन्द्र संस्कृत विश्वविद्यालयमा जाने र त्यहाँबाट उत्पादन भएका चाहिँ जुन विद्यार्थीहरू हुन्छन् उनीहरूले हाम्रो समाजमा जुन वैदिक तरिकाले जाने चलेर आएको रीतिरिवाजहरू जाने छन् जुन ज्ञान विज्ञानहरू जाने छ त्यसलाई चाहिँ त्यो अन्तर्गत समाज चलाउनुपर्छ संसार चलाउनुपर्छ भन्ने उद्देश्यले त्यो कुरालाई बल पुर्याउनलाई विश्व हिन्दू महासङ्घको गठन भएको थियो त्यसको भातृ संस्था भएको नाताले हाम्रो काम पनि त्यो उद्देश्यलाई परिपूर्ति गर्ने काम हो तपाईँले भन्नुभयो पत्रकारहरूको पनि हामीले बनाउन लागिरहेका छौँ भन्नुभयो अब यो बताइदिनुहोस् कुनै पनि मिडियाले हिन्दू धर्मकोमा आबद्ध आस्था राख्नेको मात्रै समाचार वा क्रिस्चियनको मात्रै समाचार या बुद्धिस्टको मात्र समाचार या मुस्लिमको मात्र समाचार प्रसारण गर्नै पर्छ भन्ने तपाईँहरूको मान्यता हो कि समाचार सबैको प्रसारण गर्न मिल्छ यो धर्म त्यो धर्म भन्ने हुँदैन भन्ने मान्यता हो तपाईँहरूको यसमा मान्यता के छ यो तपाईँहरूको मान्यता मान्यता त यस्तो नि मान्यता त तपाईँको के हो भने पत्रकारिता जगत भनेको जाने राज्यको चौथो अङ्ग भनेर मानियो होइन सरकारका तिनवटा अङ्ग हुन्छन् कार्यपालिका न्यायपालिका र व्यवस्थापिका त्यसपछिको महत्त्वपूर्ण अङ्ग भनेर झन् यो सञ्चार क्षेत्रलाई पत्रकारिता जगतलाई मानियो तर अब पत्रकारिता जगत अहिले पत्रकार कस्तो भयो त भन्दाखेरि चाहिँ स्वतन्त्र रूपले पत्रकारिता गर्ने भन्दा पनि एउटा मिसन पत्रकारिताको रूपमा चाहिँ अगाडि बढेको छ पार्टीका मात्रै कुरा गर्ने पार्टीका मान्छेका मात्रै कुराहरू गर्ने र जाने अरू पक्षका राम्रा कुराहरूलाई जाने समाचारमा जाने स्थान नदिने यस्ता खालका कुराहरू छन् र विशेष गरी हामीले अहिले किन बनाउन खोजिरहेछौँ त भन्दाखेरि यो देशमा धर्मनिरपेक्ष ता स्थापित गरियो विभिन्न वि बि, विदेशी षड्यन्त्रबाट जबकि यो देशको परिचय भनेको जाने हिन्दू राष्ट्र थियो संसारले यसलाई जाने संसारको एकमात्र हिन्दू राष्ट्र भनेर चिन्छ सृष्टि यहाँ भएको थियो भनेर हाम्रा ध दर, धर्मग्रन्थ अनुसार चाहिँ त्यो मानिन्छ र झन् अहिले त्यही कारणले पनि अहिले पनि जाने यो चाहिँ सूर्यको पहिलो किरण चाहिँ नेपालमा झन् पर्छ भनेर झन् मानिन्छ तर त्यो मान्यतालाई अहिलेको राजनीतिले समाप्त गरेर गएका कारणले अहिले मूलधारका मिडियाहरू संसारका सञ्चार जगतमा जाने, जाने क्रियाशील पत्र त्रकारहरूले त्यसलाई चाहिँ महत्त्व नदिएका कारणले विशेष गरी किन महत्त्व दिएन त भन्दाखेरि अब सबै कुरा विदेशी एजबाट जाने चलिरहेका छन् ठुल्ठुला सञ्चार माध्यमहरू र यो हाम्रो जाने मौलिकतालाई हाम्रो धर्म संस्कृतिलाई स्थान दिँदाखेरि उहाँहरूलाई जाने अप्ठ्यारो पर्ने कुरा होला सायद त्यो कारणले उहाँहरूले स्थान दिइरहनु भएको छैन त्यस कारणले यो जुन हाम्रो दर्शन छ जुन हाम्रो मूल्य मान्यता छ जुन हाम्रा जाने धार्मिक चाहिँ सङ्घ संस्था संस्थाहरू जाने छन् जुन हाम्रा जाने वैदिक कालका जाने धार्मिक इतिहासहरू छन् यसलाई जोगाउनुपर्छ र योभित्र नै हाम्रो झन् देशको भविष्य छ किनभने संसारभरिबाट झन् मान्छेहरू यहाँ ल्याउने भनेर जुन पर्यटनको कुरा गरिन्छ पर्यटन के हेर्न ल्याउने त डाँडा डाँडा या प्राकृतिक सुन्दरतालाई मात्रै देखाएर त पर्यटन चाहिँ आउन सक्दैन पर्यटकलाई आकर्षित गर्ने चिज भनेकै यहाँको हाम्रो मौलिकता हो मौलिकताभित्र सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको हाम्रो जाने धर्म संस्कृति हो यो धर्म संस्कृति किन महत्त्वपूर्ण छ त भन्दाखेरि संसारकै चाहिँ ज्ञानको भण्डार भनेर मानिने वेद यहाँ रचना भएको थियो शिवको नि निवास भनेर मानिन्छ संसारका सबैले कुनै न कुनै रूपले कुनै न कुनै भाषामा विविध नामले होला महादेवलाई झन् सबैले मानेको अवस्था छ लर्ड शिव भनेर मान्छन् त्यसरी त्यो देशको जाने यो परिचय भएका कारणले यो कुरालाई उजागर गर्ने पत्रकारहरूको अभाव भएका नाताले यस यो कुरामा रुचि राख्ने पत्रकारहरूलाई हामीले सङ्गठन ठिक छ अब हामीलाई यो कुरा बताइदिनुहोस् त अहिले जस्तो कतिपयले म फलानु संस्थामा आबद्ध छु म देखाइदिन्छु त्यस्ता मिडियालाई म सिद्ध्याइदिन्छु अनुसन्धान हामी गर्छौँ परिणाम पनि हामी निकाल्छौँ सजाय पनि हामी दिन्छौँ भन्ने खालका कुराहरू पनि देखिँदैछन् जस्तो तपाईँहरूको पनि अब यो विश्व हिन्दू युवा युवासँग के अनुसन्धान पनि तपाईँहरू गर्नुहुन्छ परिणाम पनि तपाईँहरू निकाल्नुहुन्छ अदालतले गर्ने काम पनि तपाईँहरूले नै सजाय तोक्ने कारवाही गर्ने त्यस्तो तपाईँको नीति छ हेर्नुहोस् अब यो चाहिँ जब राज्य कमजोर हुन्छ नि राज्य कमजोर भइसकेपछि समाजमा अराजकता फैलिन्छ त्यो अराजकता फैलिएको बेला विविध मान्छेहरू राज्यले जाने दिन नसक्ने राज्यको दायरा राज्यले जाने आफ्नो दायराभित्र न्यायलाई ल्याउन नसक्दा त्यस्ता संस्थाहरू जाने जन्मिन्छन् त्यस्ता व्यक्तिहरू जन्मिन्छन् तर हामी आमे, हाम्रो भित्र त्यो कुरा छैन हामी झन् के चाहन्छौँ त भन्दाखेरि हामीले त यो देशको समग्र नीतिहरूको समीक्षा गर्नुपर्छ र अहिले परिवर्तनको घडीमा नेपाल उभिएको छ यो देशको शिक्षा नीति यो देशको चाहिँ स्वास्थ्य नीति यो देशको अर्थनीति र यो देशको राजनीति समेत समीक्षा गर्नुपर्छ भनेर लागिरहेका कारणले व्यक्तिगत रूपले अभियन्ता बनेर कसैलाई न्याय दिलाउन जाने हाम्रो नीतिभित्र पर्दैन हामी देश को समग्र नीति नै परिवर्तन गर्न खोजेको कारणले गर्दाखेरि का यस्ता फुटकर कुरामा हामी लाग्दैनौँ अब तपाईँहरूको चुनौती च्यालेन्जेस चाहिँ कहाँ छ तपाईँहरूले कहाँ देख्नु भएको छ च्यालेन्जेस चुनौतीहरू कहाँ देख्नु भएको छ सबैभन्दा पहिला त अब के छ भने यो देशको जाने राजनीतिले यो देशको जाने जनताले जे कुरा खोजेको थियो समृद्धि जो खोजेको थियो त्यो समृद्धिलाई जाने दिन सकेन त्यस कारणले जाने गरिबी जाने धेरै ठुलो गरिबी छ गरिबी भएका कारणले मान्छेले आफ्नो धर्म संस्कृतिलाई बेचिरहेको अवस्था छ विदेशीहरूले जाने पैसामा हाम्रो झन् मान्छेहरूलाई जाने खरिद गरिरहेको अवस्था छ मान्छेहरूले आफैले आफैलाई बेचिरहेको अवस्था छ धर्मान्तरण भनेर हामीले देख्छौँ जब यो संसारमा दुइटा कुरा कहिले पनि परिवर्तन हुन सक्दैन एउटा जाने मान्छे जन्मिएको कुल परिवर्तन हुन सक्दैन एउटा अर्को नदीको मूल परिवर्तन हुन सक्दैन तर झन् आज जाने बाउजाने हिन्दू छोरा चाहिँ क्रिस्चियन भएर हिँडिरहेको छ त्यो त सम्भवै छैन नि राजनीतिक दलको पार्टीको सदस्यता त होइन धर्म धर्म भनेको त अनि चाहिँ शाश्वत विषय छ यसलाई परिवर्तन गर्न सकिँदैन त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ जुन राज्यले जनतालाई दिनुपर्ने समृद्धि र चाहिँ विकास दिन नसकेको कारणले मान्छेहरूमा चाहिँ एउटा चाहिँ विचलन आइरहेको छ र मान्छेहरूलाई चाहिँ विदेशीहरूले किनबेज गरिरहेका छन् र यसमा जाने सबैभन्दा गम्भीर कुरा के छ त भन्दाखेरि हेर्दाखेरि सामान्य मान्छेले रोजगारीका लागि धर्म परिवर्तन गरेको बच्चालाई झन् स्कुल भर्ना गर्नका लागि स्वास्थ्य सेवा हासिल गर्नका लागि धर्म परिवर्तन गरेको देखिन्छ तर कालान्तरमा जाँदाखेरि झन् यसले जाने हाम्रो देशको राजनीतिको बागडोर नै विदेशीको हातमा गइरहेको छ जस्तो झन् अहिले किस क्रिस्चियन मिसनका जाने विशेष गरी कुरा गरौँ उहाँहरूले जाने जुन किसिमले जाने धर्मान्तरण नेपालीहरूलाई गराइरहनु भएको छ विभिन्न पल्लो भनौँ पारेर त भोलि चुनावको बेला सम्पूर्ण त्यो भोटलाई चिठी लेखेको भरमा फलाना उम्मेदवारलाई जाने भोट दिनु होला फलानालाई नदिनु ला भन्ने अवस्थामा पुग्दाखेरि त त्यो सबै मान्छे धर्मान्तरण भएर जो गएका छन् त्यसको जन्म चाहिँ विदेशीको हातमा पुगिरहेको छ र विदेशीहरूले यहाँ के गराउन चाहन्छन् त उनीहरूले त आफ्नो स्वार्थ सिद्धि गर्न चाहन्छन् आफ्नो आफ्नो जाने देशको हित चाहन्छन् त्यस हामीलाई चाहिँ आफ्नो हितका लागि चाहिँ हामीलाई प्रयोग गरिरहेका छन् हामीलाई लडाउने काम गरिरहेका छन् त्यस कारणले गर्दाखेरि यो झन् सबैभन्दा ठुलो चुनौतीको विषय यो छ र हामीले हाम्रो झन् हामीले झन् देशले अँगालेको जुन शिक्षा पद्धति छ यो शिक्षा पद्धति चाहिँ अहिले विदेशीको अँगालिरहेका छौँ हामीले त्यही भएर झन् अहिले झन् उच्च शिक्षा हासिल गर्न बित्तिकै सबै मान्छे झोला बोकेर विदेश गइरहेका छन् एउटा छोरा जन्मेपछि एउटा सन्तान जन्मेपछि उसले देशका लागि झन् योगदान गर्नुपर्ने कुरा जाने योगदान गर्न सकिरहेको छैन त्यस कारणले यो शिक्षा पद्धतिलाई झन् बदल्नुपर्छ शिक्षा बदल्ने पद्धतिलाई बदल्दाखेरि हाम्रो जाने हाम्रो जाने जुन सनातन पद्धति थियो यो सनातन पद्धतिले के भन्छ त भन्दाखेरि सर्वे भगवन्त सुखिन सर्वे सन्तो निरामाय संसारका सम्पूर्ण चराचर जगतलाई नै समान देख्छ र झन् संसारको चराचर जगतकै कल्याण हुनुपर्छ भन्ने हाम्रो यत्रो विराट भावना बोकेको धर्मलाई चाहिँ त्यसले जाने आघात पुऱ्याइरहेको छ त्यस यो शिक्षा पद्धतिलाई गुरुकुलीय शिक्षा पद्धतिमा लैजानुपर्छ भन्ने समेत हाम्रो मान्यता छ अब अन्तिम हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ सबैभन्दा पहिला म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु ने? भने नेपाल भनेको नेपालको पहिचान भनेको हिन्दू राष्ट्र हो हिन्दुत्व हो हिन्दुत्व भन्नाले फेरि यहाँ अहिले विदेशीहरूले के चलाइरहेको छ त भन्दाखेरि झन् फलाना बाहुन क्षेत्रीय मात्रै हिन्दू हो अरू जाने हामी जाने क्षेत्रीय के अरे हामी जाने जनजातिहरू जाने हिन्दू होइन यो होइन भनेर विभिन्न किसिमले जाने फुट गराइरहेको अवस्था छ र हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि चाहिँ यो पृथ्वीको टाउको भनेर झन् कैलाश पर्वतलाई मानिन्छ कैलाश पर्वतको पश्चिमतिर एउटा सिन्धु भन्ने नदी बोक्छ पूर्वबाट ब्रह्मपुत्र भन्ने नदी बोक्छ यो नदीको बिचमा जुन सभ्यताको विकास भयो यो सभ्यता र ज्ञानको जुन विकास भयो यो भित्र झन् जुन मान्छेहरू जन्मे ज जसका पुर्खाहरू हामी सबैका पुर्खाहरू यहाँ जन्मेका थिए यो सबै हिन्दू हुने यहाँभित्र जन्मेका त्यस कारणले गर्दाखेरि हिन्दूले जाने के चाहन्छ त भन्दाखेरि फेरि संसारका सम्पूर्ण मान्छेहरूलाई आफ्नो परिवार ठान्छ हिन्दू धर्मले त्यसरी योभन्दा ठुलो धर्म संसारमा कुनै पनि छैन त्यस कारण संसारमा चाहिँ सबै मान्छेले सो धर्ममा रहनुपर्छ भनेर पनि हाम्रो धर्मले भन्छ कोही क्रिस्चियन हुनुहुन्छ भने क्रिस्चियनमै बस्नुहोस् तर झन् क्रिस्चियन हिजो उसको पिता पुर्खा क्रिस्चियन थियो कि थिएन त जुन कुरा मैले अघि भने मूल र कुल परिवर्तन हुन सक्दैन भनेपछि त हामीले आफैलाई बेचेर परिवर्तन हुन्छौँ भने त्यो गलत कुरा छ त्यस कारणले गर्दाखेरि चाहिँ संसारका सबै मान्छेहरूलाई एउटै परिवार देख्न सक्ने ठुलो विराट दर्शन जाने हिन्दुत्व हो र अर्को कुरा चाहिँ संसारमा जति पनि ज्ञानका विकास भएका छन् अहिले त्यो सबैको मूल भनेको झन् वेद हो त्यो वेद यहाँ जन्मेको थियो यस अर्थले संसारमा जति पनि अहिले जाने ज्ञानको झन् फैलावट भएको छ त्यो सबैको मूल यही देशमा थियो यस हिसाबले झन् मानवको मानव सभ्यताको विकासै यो देशमा भएर झन् फैलिएको भनेर मानिन्छ यत्रो जाने ठुलो संस्कार यत्रो ठुलो इतिहास भएको हाम्रो राष्ट्र छ हाम्रो संस्कार छ हाम्रो शिक्षा छ यसलाई चाहिँ हामीले अँगाल्दाखेरि यसले संसारका सबै मान्छेहरूको कल्याणको कुरा गरेको छ संसारमा शान्तिको कुरा गरेको छ त्यस कारणले यसलाई चाहिँ छोड्नु हुँदैन र आज झन् राजनीतिक रूपले जुन नेपालमा धर्मनिरपेक्ष त कायम गरेको छ यो विदेशी षड्यन्त्रबाट भएको थियो र यसलाई फर्काउनलाई हामी सबै जाग्नुपर्छ यो यो फर्काएर हामीलाई के फाइदा छ त भन्ने कुराहरू आउन सक्ला तर के फाइदा छ त भन्दाखेरि जाने हामीले यो देशमा अर्थनीति परिवर्तन गर्नुपर्ने अवस्था छ अहिले विदेशीले चलाइरहेको अर्थनीतिले विदेशीको सेवा गरिरहेको छ जस्तो तिरासी हजार मेगावाट जलविद्युत यहाँ उत्पादन हुन्छ भनिन्छ तर बजेट आउने बेला चाहिँ विद्युतबाट उत्पादन हुने सामग्रीमाथि कर लगाउने नीति जाने आउँछ त्यस कारण किन भयो त भन्दाखेरि विदेशीको एजेन्ट बनेर झन् सरकारमा पुगेका छन् पार्टीका नेता झन् विदेशीका एजेन्ट भएको कारणले चाहिँ विदेशीको स्वार्थ सिद्धि गर्ने कुरामा हामी लागिरहेका छौँ त्यस कारण देशलाई बचाउने हो देशलाई बनाउने हो भने यो देशमा राष्ट्रिय एकताको आवश्यकता छ हामी सबै धर्मभन्दा माथि उठेर पार्टीभन्दा माथि उठेर नेपाली बन्न जरुरी छ यो नेपाली बनिसकेपछि हाम्रो धर्म संस्कृति अनुसार नेपालका सम्पूर्ण नीतिहरू निर्माण भएपछि हामी सबैले खोजेको समृद्धि त्यहाँबाट पाइन सकिन्छ जस्तो उदाहरणको लागि म एउटा कुरा भन्न चाहन्छु हामीले जाने यो देशमा गाँजा वैधानिकता हुनुपर्छ भनेर झन् माइतीघरमा उभिएर चाहिँ आन्दोलन पनि गऱ्यौँ किन त भन्दाखेरि गाँजालाई विदेशीले चाहिँ यो लागु औषध हो भन्दै भनिदियो तर अहिले जाने चालिस चौवालिस वर्ष यो देशमा प्रतिबन्ध लागेपछि युएनले यो त लागु औषध होइन रहेछ यसमा त यो औषधि रहेछ अन्ठानब्बे पर्सेन्ट औषधिय वनस्पति रहेछ भनेर स्वीकार गर्यो जुन कुरा दस हजार वर्षदेखि हामी कहाँ प्रयोग भइरहेको छ एक ग्राम गाँजाको अमेरिकामा साठी डलर छ एक लिटर जाने गाँजाको तेलको चाहिँ जापानमा पचास लाखदेखि एक करोड रुपियाँ पर्छ भनेपछि यस्ता पैँतिस सय जडीबुटीहरू हाम्रो देशमा छन् त्यो कुरालाई केले जाने चिन्छ त भन्दाखेरि जाने हाम्रो जो पुरानो संस्कृति शिक्षा थियो त्यसले चिन्छ त्यस कारणले यो हाम्रो जाने धर्म संस्कृतिमा रहँदाखेरि त्यसकोलाई आधार बनाएर रा, हाम्रा राज्यका नीतिहरू बनाउँदाखेरि देशमा सबैले समृद्धि हासिल गर्न चाहन्छन् त्यस हिन्दू राष्ट्र स्थापना गर्नलाई सबै नेपालीहरू एक हुनुपर्छ भन्ने लाग्दछ अब तपाईँहरूको यत्रो ठुलो उद्देश्य छ मैले अन्तिममा प्रश्न गरेँ तर तपाईँहरूकै कोही सदस्यले बदमासी फटाइ गरेँ कुटपिटमा संलग्न भयो भने तपाईँहरू कारवाही गर्नुहुन्छ कि यो हाम्रो मान्छे हो हाम्रो यो विश्व हिन्दू युवा युवासङ्घको मान्छे भनेर प्रोटेक्ट गर्नुहुन्छ प्रष्ट भन्छ त्यो त अब प्रष्ट प्रष्टै छ नि मैले चाहिँ हाम्रो मान्छे हो भनेर अपराध गरेका मान्छेलाई मैले हाम्रो मान्छे हो भन्यो भने पनि राज्यले छोड्छ र अपराध भनेको अपराध हो अपराधलाई नियम अनुसार कारवाही हुन्छ र अपराध कसैले गरिसकेपछि हाम्रो सदस्य हो यसलाई जोगाउनुपर्छ भनेर हामी जाँदैनौँ हस्त ऋषिकेश जङ्ग शाहज्यू यहाँले हामीलाई हेडलाइन विशेषमा समय दिनुभयो हामीसँग कुराकानी गरिदिनु भयो र आफ्ना कुराहरू पनि राखिदिनु भयो हाम्रो दर्शकहरू समक्ष यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद छ धन्यवाद छु नमस्ते